सम्माननीय सभामुख महोदय, नेपालको संलग्न स्वतन्त्र परराष्ट्र नीतिमा अटल रहेर अमेरिकी राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्ने पत्र अमेरिकालाई पठाइएको भन्ने जुन जवाब माननीय परराष्ट्र मन्त्रीजीले दिनुभयो, राजनीतिक दल, सांसद, देशभक्त नेपाली जनताको आवाज, स्वयं सम्माननीय सभामुख महोदयले दिनुभएको निर्देशनलाई सम्मान गरेर उहाँले जुन मन्तव्य दिनुभयो त्यसको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। नेपालको स्वतन्त्रता स्वाधीनता यो कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको, कुनै मन्त्री विशेषको कुरा मात्र होइन। तर सँगसँगै मेरो दुईटा प्रश्न छ। एक, हामीले स्वयं सम्माननीय सभामुख महोदयबाट गरिएको निर्देशन र संसदको माग र नेपाली जनताको माग के थियो भने उहाँ नेपाल सरकारले पठाएको पत्र हामीलाई जानकारी गराइयोस् भन्ने पनि हाम्रो माग रहेको छ। त्यसकारण नेपाल सरकारको तर्फबाट गएको पत्रको प्रतिलिपि यो संसदको सम्बन्धित ठाउँमा यो प्राप्त हुन्छ कि हुँदैन, प्राप्त होस् भन्ने एउटा। दोस्रो, यसमा जुन यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको जुन काम छ त्यो काम मात्र अगाडि नबढाएको भन्ने होइन कि त्यसको सदस्यता जुन छ त्यो सदस्यता नेपालले लिएको, यदि उसले नचाहने हो भने अमेरिकालाई त्यो पत्र पठायो भने नेपाल सदस्यबाट हट्न सक्छ भन्ने अमेरिकी राजदूतावासका एकजना अधिकारीको भनाइ थियो। त्यसकारण म दोस्रो प्रश्न छ म माननीय मन्त्रीजीलाई, त्यो कार्यक्रम मात्रै अगाडि नबढाउने भन्ने पत्र गएको हो कि 2019मा जुन नेपाल सदस्य भएको भनेको छ त्यो सदस्यताबाट पनि नेपाल नरहने भन्ने पत्र स्पष्ट रूपमा गएको हो? यो दुईटा कुरा प्रश्न पारिदिनुको लागि म माननीय मन्त्रीजीलाई सम्माननीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। धन्यवाद। खाना बस्न र फ्री भिसा सहित कतारमा सेक्युरिटी गार्डको आवश्यकता। कतारको दोहा सहर स्थित प्रतिष्ठित टाइसर सेक्युरिटी कम्पनीबाट खाना बस्न र फ्री भिसा सहित मासिक तलब 60,000 हुने गरी 100 जना सेक्युरिटी गार्डको अर्जेन्ट माग भइआएको हुँदा जान चाहने इच्छुक व्यक्तिहरूले तुरुन्त सम्पर्क राख्नुहोला। फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट श्रावण 16 गते यसै कार्यालयमा हुनेछ। सम्पर्क ब्रिज स्काई इन्टरनेशनल प्राइभेट लिमिटेड, शाखा कार्यालय इटरी, धरान रोड। फोन 025 587 422, मोबाइल 98 043 49 287 र 98 020 54 943। सम्माननीय सभामुख महोदय, एकातिर नेपालले दक्ष जनशक्तिको रूपमा रहेका नेपाली नर्सहरूलाई बेलायत पठाउन स्वीकृति दिएको छ भने अर्कोतर्फ नर्सिङ विषय पठन पाठन गर्न नेपालमा रहेका कैयौँ कलेजहरूले चिकित्सा शिक्षा ऐन 2075 नियमावली 2077ले तोकेको मापदण्ड पुरा गर्न नसकेका कारण आफ्ना कार्यक्रमहरू बन्द गरेका छन्। 100 शैय्याको आफ्नै अस्पताल चलाउनु पर्ने भन्ने प्रावधान व्यावहारिक नभएको गुनासो आइरहेको छ। सभामुख महोदय, प्राविधिक, एसएलसी, डिप्लोमा तथा स्नातक तहमा निःशुल्क छात्रवृत्ति पढ्न योग्य सयौं विद्यार्थीहरू पढाइबाट वञ्चित हुनु परेको छ। अरबौं रुपियाँको लगानी डुब्ने स्थिति पैदा भएको छ। त्यसैले गुणस्तरीय नर्सिङ शिक्षामा सम्झौता नहुने गरी नेपालका कलेजहरूलाई नर्सिङ पठन पाठन अगाडि बढाउन सहजीकरण गर्नका साथै कर्णाली, सुदूरपश्चिम प्रदेशमा PCL नर्सिङ कार्यक्रम सञ्चालन गर्न तत्काल व्यवस्था। सम्माननीय सभामुख महोदय, वर्तमान संसदको कार्यकाल अब सकिन लागेको छ। राजनैतिक मुद्दामा फँसेका कैलाली 1बाट निर्वाचित माननीय रेशमलाल चौधरी जनताको भारी मतले चुनिएर पनि जनताको आवाज सदनमा व्यक्त गर्न नपाइकन कार्यकाल सकिँदैछ। थारू जातिको हक हित अधिकार रक्षाका लागि लडिरहेको एउटा नेतालाई जेलमा नै बन्दी बनाएर राखिएको छ। सबैजसो पार्टीका प्रमुख नेताहरू रेशम चौधरी निर्दोष छन् भनेर बर्दिया र कैलालीतिर जाँदा सार्वजनिक रूपमा नै भन्ने गर्दछन्। कानुनी राज्यको अवधारणा अनुसार दोषीलाई कारबाही हुनुपर्दछ, तर निर्दोष व्यक्तिलाई विभिन्न षड्यन्त्रबाट जेलमा नसडाइयोस्। सम्माननीय सभामुख महोदय, रेशम चौधरीको मात्र होइन, उनलाई आध्यात्मिक मतले निर्वाचित गरेका आम जनताको मतको पनि सम्मान गरिनु पर्दथ्यो।
कसैको निर्वाचनमा असर पर्ने र कसैलाई राजनीतिक फाइदा हुने सोचमा राज्यका संयन्त्रहरू प्रयोग गरेर एक विशाल सम्भावना भएको नेतालाई अन्यायमा पार्नु भनेको त्यस क्षेत्रका जनतालाई पनि अन्याय गर्नु हो। त्यसैले तत्काल माननीय रेशम चौधरीको रिहाइका लागि सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। निर्मला पन्तको बलात्कार गरी हत्या गरिएको 4 वर्ष बितिसक्यो। आजसम्म पनि हत्यारालाई सरकारले समात्न सकेको छैन। हत्यारालाई यो सरकारले किन समात्न सकेन, म अचम्बित छु। आज म झलझली सम्झिरहेकी छु। ती निर्दोष बालिकाको बलात्कार गरी हत्या भएपछि सडक, सदन, मिडिया, अन्तर्राष्ट्रिय स्तरसम्म आवाज उठ्यो। आवाज उठ्नु जायज पनि थियो। तर यो सरकारलाई मेरो एउटै प्रश्न छ, अहिलेको सरकारको नेतृत्व गर्ने पार्टी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले निर्मलाको बलात्कारी ओली सरकारले लुकायो, फलानो होटलको यति नम्बर कोठामा छ भनी चर्को स्वरले कराउनेहरूले नै आज सरकारको नेतृत्व गरिरहेका छन्। यति गम्भीर विषयलाई राजनीतिक मुद्दा मात्रै बनाइएको थियो वा निर्मलालाई न्याय दिलाउन? यो सरकार बनेको 1 वर्ष पनि बढी भइसक्यो। आजसम्म पनि बलात्कारी समात्न कसले र किन रोक्यो? किन अपराधी समात्न सकेन? तत्काल निर्मला पन्तको बलात्कारी हत्यारालाई कानुनी कठघरामा ल्याउन सरकारसँग जोरदार माग गर्दछु। साथै दिनानुदिन बढ्दै गइरहेका महिला हिंसा, हत्या, बलात्कार जस्तो संवेदनशील विषयमा सरकार गम्भीर देखिँदैन। तसर्थ यस्तो संवेदनशील विषयमा गम्भीरताका साथ संवेदनशील भई काम गर्न र पीडितहरूलाई छिटो छरितो न्याय दिलाउन सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो देशमा यही सदनमा केही मान्यहरूले सङ्घीयता विरोधी आवाज उठाइरहेको अवस्था हामीले हेरिरहेका छौँ। ती हाम्रा मित्रहरूलाई मैले भन्न चाहेको छु, आज जति पनि हामी अधिकार प्राप्तिका लागि जुन लडाइँ लडेर जुन यो सङ्घीयता आएको छ, यो सङ्घीयता त्यतिकै आएको होइन। यो देशमा उत्पीडनमा रहेका जनताहरूको त्याग, बलिदान, खुन र पसिनाबाट आएको यो सङ्घीयतालाई कसैले यदि त्यतिकै बोलेर हटाउन यदि सोच गर्नुभएको छ भने यो दिवा स्वप्न हो। किनभने धेरै यहाँका पीडित जनताहरूको खुन र पसिनाबाट आएको यो सङ्घीयता आज केही पार्टीहरूका नेताले आज यो संसदमा, आज यो गणतन्त्रमा आज यस किसिमका भाषाहरू प्रयोग गरिरहेछ। म खेद प्रकट गर्न चाहेको छु सभामुख महोदय। र यो सङ्घीयता आज भएर आज जुन हाम्रा आज 33% महिलाहरूको आज उपस्थिति यहाँ हुन त 41% समष्टिगत रूपमा हेर्ने भने 41% महिलाको उपस्थिति आज देशभरिमा छ। तर आज हामीले बिर्सनु हुँदैन। आज यो कुरालाई लिएर आज हामी हरेक अधिकार प्रयोग गर्ने कुरा गरिरहेछौँ। आज यस किसिमको यदि अहङ्कार र घमण्ड र दम्भ रहिरह्यो भने जसरी विगतको दिनमा नेकपा एमालेको सरकार 2/3 हाराहारीमा गएर पनि त्यो सरकार कसरी ढलेको छ र अहिले पनि नेकपा एमालेका नेतृत्वले सङ्घीयता विरोधी आवाज यो हाउसमा बुलन्द गरिरहेको अवस्था रहेको छ। र यसरी सङ्घीयता विरोधी आवाज यदि उठ्ने चेष्टा यदि गर्यो भने निश्चित रूपमा यो देशका पीडित जनता, पीडित जनजाति, यहाँको मधेसी लगायतका पीडितहरूले आफ्ना अधिकार प्राप्तिको निम्ति लडेको यो अधिकार कुनै पनि हालतमा यसलाई पछाडि पार्न चाहिँ पछाडि पर्दैन। र एमालेका खास गरेर विगतदेखि नै यो सङ्घीयता विरोधी र यो धर्मनिरपेक्षता विरोधी अभिव्यक्तिहरू यो हाउसमा दिइरहेको अवस्था छ सभामुख महोदय। यसमा यो गणतन्त्रमा पनि यस किसिमको आवाज यहाँ हाउसमा उठ्दाखेरि सभामुखले रुलिङ गरेर यस्ता आवाजलाई कुण्ठित गर्ने तिर लानुपर्छ सभामुख महोदय। यति मात्र होइन, केपी ओलीको सरकारले धेरै थोक यहाँ गरेको मैले घटना सम्झिन चाहेको छु। 2077 सालमा कार्तिक 4 गते सामन्त गोयललाई किन भेट्नु पर्यो केपी ओलीले? उहाँको स्टेटस पनि मिलिरहेको अवस्था थिएन, तर भेट्नु पर्यो। किन भेट्नु पर्यो? उहाँ त्यसरी चाहिँ ल्याएर एकैचोटि प्रधानमन्त्रीको कार्यालयमा गएर भेट्नु यो कसले यो अधिकार दियो? त्यसले गर्दा बढी राष्ट्रवादी चरित्र देखाउनु, हरेक गलत राष्ट्रियको विरुद्धमा काम गर्ने नेकपा एमालेको चरित्र लाङ्गिएको छ। बेला बेलामा भ्रष्टाचारदेखि लिएर सुशासनदेखि लिएर हरेक कुरामा नेकपा एमाले लाङ्गिएको छ। त्यसले गर्दा यस्ता खोस्टे कुरा गरेर अब काम चल्दैन। त्यसले गर्दा सभामुख महोदय, यस्ता कुराहरू यदि हाउसमा उठ्छ भने त्यसमा प्रतिबन्ध लगाउनु पर्छ भन्ने म आग्रह गर्न चाहेको छु। धन्यवाद। माननीय सभामुख महोदय, कृषि प्रधान देश नेपाल में पटक पटक हम सब
सदन में आवाज, किसान के समय में मौल खाद बीज के और सिंचाई के व्यवस्था हुआ चाहिए, आवाज उठेलिए, लेकिन सरकार सुतल छी। त अखन फिलहाल मधेश में सबसे विपत्ति किसान के भेल छै। अखन रौदी सूखाग्रस्त भेला से अखन धान खेती में समस्या उत्पन्न भेलै और रौदी के कारण खेत सब में पानी के कमी के कारण खेत सब में दरारि उखड़ि गेल छै सभामुख महोदय। ताहि दुआरे सभामुख जी के मार्फत सरकार से मधेश में सूखा क्षेत्र घोषणा करो, किसान सबके परिचय पत्र के व्यवस्था करो सरकार सब। नहीं तो अखन तक किसान के नाम पर जते भी स्कीम सरकार तरफ से होइ छै काठमांडू में कागज में सीमित रहे छै सभामुख महोदय। ताहि दुआरे किसान के लेल परिचय पत्र के व्यवस्था होई, वही परिचय पत्र मार्फत किसान के भत्ता के व्यवस्था होई, अविलंब किसान सब जो मालपोत रहे छै ओकरा माफी मिना के व्यवस्था होई, कुल मिलाकर किसान के क्षतिपूर्ति के व्यवस्था होई। अतः कहैत सरकार से हम जोरदार मांग करै छी। धन्यवाद। सम्मान्य सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय विशिष्टीकृत शिक्षा को केंद्र, सबैले आशा राखेको ठाउँ, नेपाल को पहिलो विश्वविद्यालय, तर आज सत्ता का नजिक रहेका विद्यार्थी संगठन नेवी संघ द्वारा लगातार पटक पटक तालाबंदी गरेर के त्रिभुवन विश्वविद्यालयलाई बन्द गर्न खोजेको हो या यसमा सत्ताधारी पार्टी र नेपाली कांग्रेसको ध्यान पुग्छ या पुग्दैन। अर्कोतर्फ संविधानले नेपालमा 3 तहको संघीयता लागू भएको छ। राजनीतिक रूपमा 3 तह क्रियाशील छ। प्रशासनिक संघीयता आवश्यक पर्छ कि पर्दैन? नेपालको यदि प्रशासनिक रूपमा संघीयता हामीले व्यवस्थापन गरेनौं भने नेपालमा संघीयतामाथि फेरि प्रश्न उठ्ने गर्छ, उठ्न सक्छ। भर्खरै कतिपय मान्यज्यूले पनि उठाउनु भएको छ। अहिले प्रशासनिक संघीयताको मूल ऐन संघीय निजामती सेवालाई व्यवस्थापन गर्न बनेको विधेयक संघीयता कार्यान्वयन पश्चात पहिलो पटक सरकारमा हाम्रा श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारको बेलामा संघीय निजामती सेवा विधेयक ल्याएका थियौं। त्यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा झन्नै 2 वर्षसम्म छलफल भएर अगाडि आयो। तर गठबन्धन सरकार बनिसकेपछि
त्यो ऐनलाई फिर्ता लिने काम भयो। 11 महिना पुगेछ फिर्ता लिएको। सङ्घीयताको पक्षमा अहिले गठबन्धन सरकार छ कि सङ्घीयतालाई समाप्त गर्न यो गठबन्धन सरकार छ? सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री सङ्घीयताको निरन्तर वकालत गर्नुहुन्छ। झन्डै 11 महिनादेखि कहाँ हराउनु भएको छ? कि कहीँ कोमामा त जानु भएको छैन? किन आवाज बन्द भयो? कि अहिलेको गठबन्धन सङ्घीयतालाई समाप्त गर्न चाहन्छ? यदि समाप्त गर्न चाहन्छ भने त्यो पनि प्रस्ताव ल्याएर छलफलमा ल्याउनु पर्यो। होइन भने अहिले सङ्घीयताको मर्म र भावना विपरीत यो गठबन्धन सरकार चलिरहेको छ। अहिले संविधानमै भन्ने हो भने सङ्घीय व्यवस्थापनको निम्ति सङ्घीय निजामती सेवा ऐन, प्रदेश व्यवस्थापनको निम्ति प्रदेश निजामती सेवा ऐन र स्थानीय तहमा व्यवस्थापनको निम्ति स्थानीय सेवा ऐन र यसको आधार र मापदण्ड यही संसदले दिने भएको कारणले गर्दा आज न सङ्घीय निजामती विधेयक छ, न यसको आधार र मापदण्ड तयार गर्ने विधेयक छ, न स्थानीय सेवाको आधार र मापदण्डसँग जोडिएको विधेयक छ। अहिले सङ्घीय प्रशासनलाई तहस नहस बनाउन खोजेको हो। प्रदेशले खोइ हामीलाई व्यवस्थापन गर्नको निम्ति आधार र मापदण्ड खोइ स्थानीय तहले त्यही कुरा मागिरहेको छ। अर्कोतर्फ भन्ने हो भने अहिले दरबन्दी भएका 1/3 दरबन्दीहरू चाहे सङ्घ, प्रदेश र स्थानीयको खाली छ र लोकसेवा आयोगका भर्ना प्रक्रियाहरू अवरोध छन् ऐनको अभावको कारणले गर्दा। के सरकारले अस्थायी जलाधारी करारमा नै राखेर यो तीनै तहको सङ्घीयता सञ्चालन गर्न खोजेको हो? यदि हो भने सरकारले यो गठबन्धनले अस्थिरता निम्त्याउन खोजेको हो। अस्थिरताले मुलुकलाई कुन दिशामा लिएर जान्छ? त्यस कारणले यो सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति, प्रशासनिक सङ्घीयतालाई दरिलो बनाउनको निम्ति र प्रशासनिक सङ्घीयताबाट राजनीतिक र आर्थिक सङ्घीयता पनि दरिलो हुने भएको कारणले गर्दा सरकारसँग छिट्टै निजामती ऐन बनाउनको निम्ति सङ्घीय निजामती विधेयक सरकारले प्रस्तुत गरोस् संसदमा भन्दै आफ्ना कुरा राख्न चाहन्छु। धन्यवाद।